नेपाली कांग्रेस पार्टी बलियो ढंगले विजयी बन्दै गर्दा खेरि कमरेड केपी ओली लाग्यो उहाँले भन्नुभयो एक एक किलाका ढाकुन पाँचवटा दल अनि हामी एक्लैमा क्विन्टल हो भनेर मैले भन्दा मेरै जिल्लावासीलाई विनम्रतापूर्वक उहाँले बोले जस्तै शैलीमा त हामी बोल्दैनौ उहाँले बोले जस्तै अरूलाई नकारात्मक ढंगले भन्ने गरी त भन्दैनौ तर हिसाब मिलेन भने हिसाब चाहिँ बुझाइदिनु पर्छ हामी पाँचवटा एक एक किलाका ढकैनौ हामी एक एक तोला मात्रै हौ क्विन्टल चाहिँ वा क्विन्टल नै हो तर एक क्विन्टल आलु र पाँचवटा तोला सुनको हिसाब बजारमा गएर सोध्यौ भने कमरेड केपी ओलीलाई थाहा हुन्छ वास्तविकता के हो तर एकातर्फ हामीलाई भन्दै गर्दा एक्लै आऊ आऊ हामी एक्लै लड्छौ आऊ भन्ने अनि बोक्ने बेलामा कमल थापालाई बोक्ने नबिर्सिनु होला काठमाडौँमा विजय हुने आधारलाई यो कुरो सम्झिनु होला काठमाडौँमा महानगरमा काङ्ग्रेसले सिर्जना सिंहको नेतृत्वमा बहुसंख्यक स्थान जित्दै छ किनभने अघिल्लो पटक पनि एक्लै जितेको होइन एमालेले सहारा टेक्दै गर्दा राप्रपाको सहारा बोकेको हो एक्लै विजयी भएको होइन प्रमुख पदमा त्यसकारण नेपाली काङ्ग्रेस पार्टी अहिले महानगरमा काठमाडौँ महानगरमा काठमाडौँको बहुसंख्यक स्थानमा राष्ट्रव्यापी रूपमा नेपाली काङ्ग्रेस पार्टी पहिलो दलको रूपमा विजयी बन्दैछ तालमेल गरेर जाने अहिलेको वस्तुको यथार्थ बमोजिम तालमेल गरेको छ स्थानीय स्थिति र आवश्यकता बमोजिम लडेर मिलेर मिल्न चाहेको ठाउँमा मिलेर मिल्न नचाहेको ठाउँमा मित्रवत प्रतिस्पर्धा गरेर जाने भनेको छ यो गर्दै गर्दाखेरि काङ्ग्रेसले हामीले बनाएको योजना के हो भने एउटा निर्वाचन तालमेल गरेर हामी पहिलो दल बन्ने हो त्यसपछि तिनवटा निर्वाचन एउटा चुनाव जित्ने अर्को हार्ने एउटा चुनाव जित्ने अर्को हार्ने 48 जितेको छ 51 हार्ने 56 जितेको छ 64 हार्ने 70 जितेको छ 74 हार्ने यस्तो खालको काङ्ग्रेस होइन यो पटक हामी शक्ति सञ्चय गर्न चाहन्छौँ तालमेलबाट पहिलो दल भएर त्यसपछि लगातार तिनवटा निर्वाचन रुख चिन्हलाई विजय गराएर देशलाई 15 वर्षभित्रमा एउटा सपनाका साथ हाँकेर हामी जान चाहन्छौँ त्यो जाने अठोट र अभियानमा नेपालको ट्रेड युनियन आन्दोलन नेपाली काङ्ग्रेस पार्टीको साथमा बलियो ढङ्गले उभियोस्।